दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र विशेष गरी नेपाली कङ्ग्रेसले यति बेला नयाँ नेतृत्व चयनका निम्ति महाधिवेशन सुरुवात गरेको छ। महाधिवेशनको चहल पहल सुरु भएको छ। भदौ 16 गतेदेखि 19 गतेसम्मका निम्ति महाधिवेशनको मिति तय भएको छ। यति बेला नेतृत्व लिनका निम्ति दोस्रो पुस्तादेखि 70 कटेकासम्मको दावेदारी र उम्मेदवारी रहेको छ। यति बेला नेपाली कङ्ग्रेसका नेता कल्याण गुरुङ हुँदै शशाङ्क कोइराला हुँदै विमलेन्द्र निधि हुँदै सभापति शेरबहादुर देउबा गगन थापा रामचन्द्र पौडेल लगायतका नेताहरू सभापतिका निम्ति आकाङ्क्षी देखिनु भएको छ। यो समयमा नेपाली कङ्ग्रेसले जुन दर्जनौभन्दा धेरै उम्मेदवारहरू सभापतिको आकाङ्क्षी देखिनुले यो लोकतान्त्रिक प्रतिस्पर्धा हो, नेपाली कङ्ग्रेसलाई यसले सही ट्र्याकमा लैजाला त भन्ने विषयहरू पनि पेचिलो ढङ्गले उठिरहेका छन्। नेपाली कङ्ग्रेसभित्र यसभन्दा अगाडि दुई दुई पटक सभापति बनिरहने क्रमलाई तोड्दै यसपालि चाहिँ एकै पटक एकै कार्यकालमा सभापतिलाई रोक्ने प्रयत्न हुन्छ त? त्यसमा दोस्रो पुस्ताका नेताहरू अलिकति बलियो ढङ्गले दावेदारी प्रस्तुत गरेर एकपटक सभापति भइसकेको ट्रेनलाई तोडेर फेरि नयाँ नेतृत्व चयन हुन्छ त भन्ने विषयमा पनि विचार विमर्शहरू सुरु भएका छन् र यति बेला नेपाली कङ्ग्रेसको महाधिवेशनको चहल पहल सुरु भइसकेको छ। आजको दिनमा नेपाली कङ्ग्रेसका नेताहरूले यो महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा चाहिँ सङ्केत गर्नुभएको छ, एकताको महाधिवेशनका रूपमा इङ्गित गर्नुभएको छ। तर यो महाधिवेशन एकताका निम्ति हो वा कङ्ग्रेसलाई झन ध्रुवीकरणमा लैजान्छ त भन्ने विषयहरू पनि त्यत्तिकै पेचिलो भएर उठेका छन्। आज हामी यिनै विषयमा कुराकानी गर्नका निम्ति मैले नेपाली कङ्ग्रेसका नेता राजीव विक्रम शाहलाई आजको अतिथिको रूपमा निम्ति आएको छु र विशेष गरी हामी उहाँसँग पछिल्लो नेपालको राजनीतिक अवस्था किन राजनीतिज्ञ बन्न पुग्छन्, कुनै पनि नागरिक राजनीति के का लागि गर्नुपर्छ लगायतका विषयमा पनि कुराकानी गर्नेछौँ। उनै राजीव विक्रम शाहलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ राजीव विक्रम शाहज्यू, नमस्कार। यति बेला जुन नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन भदौ 16 19 गतेका निम्ति मिति तय भएको छ, त्यसका निम्ति तपाईँहरू पनि दौडधुपमा हुनुहुन्छ, तपाईँहरू पनि लाग्नु भएको छ। आजको दिनमा यो महाधिवेशन, यो अधिवेशन नयाँ नेतृत्व चयनका लागि हो या चाहिँ प्रक्रियाका लागि मात्रै हो, कसरी लिनुहुन्छ? मैले त अब यो नेतृत्वको बारेमा चाहिँ धेरै व्यक्तिहरूले आकाङ्क्षा देखाएको छ। मेरो लागि चाहिँ नेपाली काङ्ग्रेस एकताको महाधिवेशन हुनुपर्छ भन्ने ठहराएर अगाडि बढिराखेको छु। नेतृत्वको बारेमा चाहिँ अझ पनि धेरै, तपाईँले भने जस्तो धेरै व्यक्तिहरू आकाङ्क्षा छ, तर त्यसको फुल लबिङ सुरु नभएको भएर त्यो सिनेरियो अझ पनि आउन सकेको छैन। त्यसैले त्यो अधिवेशनको नजिक नजिकमा पुगेपछि चाहिँ सिनेरियो आएपछि थाहा पाइन्छ। भनेपछि अहिले जति पनि नेताहरू आकाङ्क्षी बन्नु भएको छ उहाँहरू चाहिँ क्रमशः त्यहाँबाट पछाडि हट्दै जानुहुन्छ र निश्चित बिन्दुमा पुगेर एकजना व्यक्तिको पक्षमा चाहिँ नेतृत्व बन्छ, त्यसमा धेरै ठुलो चाहिँ अहिले दर्जनौ उम्मेदवार देखिएका छन्, यो स्थिति रहँदैन भन्नु खोज्नुभएको हो? मलाई त्यस्तै लाग्छ। अब रहन त रहला, तर यस्तो पनि भनौँ न आकाङ्क्षी व्यक्तिहरू चाहिँ रहँदैन जस्तो लाग्छ। एउटा हाम्रो सधैँ यो लोकतान्त्रिक प्र्याक्टिसै हो, आकाङ्क्षा भएको चाहिँ स्वभावै हो। यो त्यसैले अब को नेता कहाँ गएर सेटल हुन्छ त्यो देख्न बाँकी नै छ। जस्तो यति बेला राजनीतिमा जुन नेपाली कङ्ग्रेसभित्र ध्रुवीकरण देखिने पनि सङ्केत देखा परेको छ, आकाङ्क्षीहरू धेरै हुँदाखेरि अर्थात् चाहिँ 70 उमेर पेरिफेरिका नेताहरूले पनि आकाङ्क्षा देखाउँदाखेरि तल्लो लेभलका अर्थात् चाहिँ दोस्रो पुस्ताका नेताहरूले पनि सभापतिमा आकाङ्क्षा देखाउँदाखेरि चाहिँ कङ्ग्रेसभित्र कतै टक्राव सिर्जना हुन्छ कि, कङ्ग्रेस फेरि छिन्न भिन्न हुन्छ कि भन्ने एउटा चिन्ता पलाएको छ नि? मैले यसलाई कसरी लिएको छु भनेदेखि एउटा लोकतान्त्रिक पार्टीलाई, पार्टी त्यो पनि पुरानो पार्टीमा हामी अलिकता यसमा अगाडि बढ्न नसकेको कारणै यो भनौँ न, पहिलादेखि नै त्यो पोजिसनहरूमा पदहरूमा च्यालेन्ज नगरेर नि
अगाडि बढ्न नसकेको यसपालि चाहिँ धेरै आकाङ्क्षी व्यक्तिहरूले चाहिँ च्यालेन्ज गरेको भएर चाहिँ यो चाहिँ गुड साइन। अब जस्तो गगन थापाकै कुरा गर्यो भने उहाँ कसरी नेता भइरहनु भएको छ भनेदेखि उहाँ च्यालेन्ज गरिरहनु भएको छ नेतृत्वलाई, त्यसैले उहाँ पछाडि ब्याक भए पनि उहाँ हारे पनि तर नेता भएर त स्थापित भइराखेको छ। लोकतान्त्रिक पार्टीमा चाहिँ च्यालेन्ज गर्नुपर्छ जस्तो लाग्छ नेतृत्वमा। यो कङ्ग्रेस पार्टीमा दुई फ्याक्सन हिजोदेखि नै थियो, हिजो गिर्जाबा हुँदाखेरि एक फ्याक्सनले गिर्जाबाबुलाई नि मान्यता गरेको थियो, उहाँको साइडको मान्छेहरूले पनि च्यालेन्ज गरेन, यता शेरबहादुर दाई को फ्याक्सनले पनि शेरबहादुर दाईलाई नि मानिराख्यो, अनि दोस्रो पुस्ता पनि जे पदाधिकारी नदिए पनि अब भने विभिन्न केन्द्र सदस्य भएर बसिरह्यो र धेरै चोटि केन्द्र सदस्य मात्रै भएर बस्दाखेरि अहिले चाहिँ अब दोस्रो पुस्ताको पनि एजहरू हुँदै गएपछि चाहिँ अब चाहिँ बल्ल बल्ल उहाँहरूले चाहिँ च्यालेन्ज गर्न थालेको जस्तो छ। यो जुन दोस्रो कसरत देखिएको छ, यो लोकतान्त्रिक पद्धति पनि हो निर्वाचनका निम्ति चाहिँ प्रतिस्पर्धा हुनु स्वाभाविक पनि मानिन्छ, तर यसलाई हेर्दाखेरि नेतृत्वले पनि नेतृत्व लिन नछोड्ने, हामी अभिभावक भएर बस्छौँ र दोस्रो पुस्ताले अब पार्टीलाई चाहिँ चलायमान बनाउनुपर्छ भन्ने त्यो ढङ्गको चाहिँ त्यो विकसित मानसिकता चाहिँ नेतृत्वमा किन हुन सकेन जस्तो लाग्छ यहाँलाई। चाहिँ जुन अहिले पछिल्लो समय देखिएको छ, एकपटक सभापतिको उम्मेदवार भइसकेपछि सभापति खाइसकेपछि फेरि दोस्रो पटक तेस्रो पटकसम्म पनि त्यसको उम्मेदवार बन्न खोज्ने जुन होडबाजी छ, यो कङ्ग्रेसभित्रको अर्थात् लोकतान्त्रिक संस्कार मान्नुहुन्छ या चाहिँ यो विकृति हो? हेर्नुहोस्, कङ्ग्रेसभित्र गेजबाबुकै कालदेखि दुई दुई कार्यकाल चाहिँ सभापति हुँदै आइराखेको भएर यो ट्रेन्ड बसेको छ जस्तो लाग्छ। शेरबहादुर दाईले के भन्नुभएको छ भनेदेखि यो मेरो लास्ट हो, अब उहाँको टिमहरूलाई चाहिँ के भन्नुभएको छ भनेदेखि एकचोटि मलाई सभापति बन्न देऊ, त्यसपछि चाहिँ म पार्टीलाई एकता गरेर हस्तान्तरण गर्छु भनेर भन्नुभएको छ। र अरूहरूको पक्षमा बोल्दाखेरि चाहिँ अब उनीहरू चाहिँ आकाङ्क्षित छ र आकाङ्क्षित हुनलाई पनि तपाईँले भनेको जस्तै यो लोकतान्त्रिक प्रोसेस हो, यसको यो प्रतिस्पर्धा भनेको सकारात्मक प्रतिस्पर्धा मैले लिएको छु र यो हुन पनि पर्छ जस्तो लाग्छ। यसले गर्दाखेरि नेतृत्वलाई अलिकता चुस्त र दुरुस्त बनाउँछ र कङ्ग्रेस पार्टीले पनि नयाँ भिजन लिएर अगाडि बढ्न सक्छ। अलिकता सभापति भन्ने हुने मान्छेलाई चाहिँ प्रेसर पर्छ र म सामान्य सँग सभापति बन्न सक्दिनँ, मैले केही भिजन अगाडि बढाउनु पर्छ र कङ्ग्रेसलाई केही न केही कङ्ग्रेसभित्र केही न केही मेसेज पठाउनु पर्छ भन्ने किसिमको एउटा मेसेज पनि जान्छ जस्तो लाग्छ। कङ्ग्रेसलाई यो निर्वाचनले अर्थात् यो अधिवेशनले एक डिक्का बनाएर लैजान्छ वा चाहिँ छिन्न भिन्न पार्छ भन्नेमा पनि त चिन्ता छ नि। जसरी सभापति शेरबहादुर देउवाले दोस्रो पटक आकाङ्क्षा देखाउनु भयो, तर चाहिँ योभन्दा अघिल्लो निर्वाचनमा चाहिँ जसरी कङ्ग्रेसको त्यो पराजय देखियो, जसरी कङ्ग्रेस चाहिँ कमजोर दल बन्यो, सानो पार्टी बन्यो, त्यति धेरै विरासत बोकेको कङ्ग्रेस चाहिँ जसरी निर्वाचनमा पराजय हुँदाखेरि धेरै विचारहरू विमर्शहरू त्यहाँ आए, छलफलहरू भए, नेतृत्व त्यति राम्रो भएन भन्ने किसिमका बहसहरू आइरहँदाखेरि फेरि त्यही नेतृत्वले नेतृत्व लिन्छु भनेर कसरत गरिरहँदाखेरि त कङ्ग्रेसभित्र पनि टक्राव देखिने देखियो नि। उसो भए कङ्ग्रेस पार्टीको गत वर्षको चुनाव 74 सालको चुनावमा हाम्रो भोट सेयर घटेन, खास गरेर यसो तपाईँले समीक्षा गर्नुभयो भने भोट सेयर हाम्रो बढेको छ। अब दुई पार्टी एक भएर मात्रै कङ्ग्रेस अलिकता पछि देखिएको हो। जस्तो मेरै उदाहरणको तपाईँलाई दियो भने म जाजरकोटमा पहिला दुई क्षेत्र थियो, हामी दुई क्षेत्रमा डिभाइड भएको थियो, एक क्षेत्र भयो, एकै क्षेत्र स्थानीय चुनावको त्यो भोट गन्यो भने नेपाली काङ्ग्रेसको 17,500 अथवा 18,000 मात्रै थियो। तर सम अब 74 सालको हामी लड्दाखेरि म लड्दाखेरि समानुपातिकमा हाम्रो भोट सेयर 20,000 पुग्यो र मेरो व्यक्तिगत
भोट चाहिँ लगभग 24,000 चान्चुनमा पुग्यो भनेपछि यस्तो यो ट्रेन चाहिँ धेरै जिल्लाहरूमा देखियो तर अब दुई पार्टी एक भएको भएर नेकपा माओवादीको अब उदाहरणको रूपमा मेरो जिल्लामा 13,500 जति हुन गयो एमालेको 17,000 चान्चुन हुँदाखेरि उनीहरूको 30,000 हुन गयो मेरो चाहिँ 24,000 तर कङ्ग्रेस पार्टीको भोट सेयर बढ्यो नेकपाको भोट सेयर घटेको थियो तर दुई पार्टी भएको भएर स्वाभाविक रूपमा चाहिँ उनीहरू लार्जेस्ट पार्टी भयो जस्तो राजीव विक्रम शाहजी तपाईँ जसरी राजनीतिमा आउनुभयो यहाँले चाहिँ राजनीतिमा सामाजिक क्षेत्रमा पनि धेरै कार्यहरू गर्नुभएको छ विशेष गरी तपाईँको ब्याकग्राउन्ड भन्दाखेरि सम्पन्नशाली परिवार जस्तो यो राजनीति चाहिँ एउटा व्यक्तिका निम्ति बाध्यता हुँदो रहेछ कि यो राजनीति चाहिँ रहर हुँदो रहेछ कि वा नसा हुँदो रहेछ कि राजनीतिलाई कसरी बुझ्नु भएको छ यो पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि र तपाईँको राजनीतिक बुझाइ चाहिँ के छ मेरो व्यक्तिगत को कुरा गर्यो भने म चाहिँ यो मेरो पुर्खाली ठाउँ जाजुकोटलाई चाहिँ म सेवा गर्छु भनेर म जाजुकोटमा गएको थिएँ मेरो आस्था चाहिँ सधैँ डेमोक्रेटिक आस्थै थियो म सानै उमेरदेखि बाहिर बसेको भएर दार्जिलिङमा पढेँ त्यसपछि दिल्लीमा गएँ त्यसपछि विदेशमा जाँदाखेरि एउटा डेमोक्रेटिक सोच र विचारै भयो र भनौँ न अब यो युद्धको बेलामा पनि रोल्पा रुकुम जाजुकोटबाट यो माओवादी आन्दोलन सुरु भयो मलाई कस्तो लागेको थियो भनेदेखि मेरो भनौँ न पुर्खाली थलोमा कसरी यस्तो आन्दोलन सुरु भयो मलाई बुझ्न असाध्यै मन थियो र परिस्थिति बुझ्दाखेरि चाहिँ त्यहाँको दुःख त्यहाँको गरिबी त्यहाँको पिछडेकोपन त्यहाँको पहुँच नपुगेको कारणले चाहिँ मैले यो पाएँ र त्यहाँ चाहिँ मेरो म चाहिँ सेवा गर्छु भनेर जाँदाखेरि चाहिँ मलाई चाहिँ शेरगार दाईले चाहिँ तिमी अलिकति राजनीतिमा आउनुपर्छ भनेर उहाँले मलाई भन्नुभयो त्यसैले म चाहिँ म एकदम राजनीति ठुलो मान्छे बन्छु भनेर म चाहिँ राजनीतिमा आएको थिएन मेरो पहिलादेखि नै मेरो भावना चाहिँ के थियो भनेदेखि म मेरो पुर्खाली ठामलाई चाहिँ सेवा गर्छु भनेर यो ठिक छ तपाईँ पुर्ख्यौली ठाउँलाई सेवा गर्नका निम्ति एउटा राजनैतिक धारबाट चाहिँ त्यसरी जानुभयो र प्लस तपाईँले सामाजिक क्षेत्रमा धेरै कामहरू पनि गर्नुभएको छ त्यो सराहनीय कामहरू छन् यस पालिको महाधिवेशनमा अधिवेशनमा चाहिँ तपाईँको उम्मेदवारी तपाईँको दावेदारी अब चाहिँ म पनि नेतृत्व गर्न सक्षम छु अब म पनि अलिकति माथि आउनुपर्छ भन्ने हिसाबमा त्यस्तो मनोभावनाहरू खेलेन तपाईँको उम्मेदवारी कहीँ कतै पनि रहेन हो मैले मेरो यो यो 14 महाधिवेशनमा हामी गइराखेको छौँ तेह्रै महाधिवेशनमा मेरो आकाङ्क्षा थियो म केन्द्र सदस्यमा बन्न पर्यो किनभने मेरो पनि टाइम भयो मैले सेवा गरेको अलिकता राष्ट्रिय राजनीतिमा पनि अलिकता मैले चासो राख्नु पर्यो अथवा कर्णाली प्रदेशतिर पनि म सेवा गर्नु गरौँ कि भन्ने मेरो इच्छा त बढेको थियो तर पोहोर साल मलाई अलिकता ब्याक गरेको भएर चाहिँ यो साल चाहिँ अब ब्याक गरेर पनि मलाई चित्त त दुखेन मैले सेवा गर्दै अगाडि बढिराखेको छु अरू क्षेत्रहरूमा पनि मैले जस्तो सप्तरी सिरातिर पनि बाढी पहिरो जाँदाखेरि त्यहाँका सभापति अथवा क्षेत्र सभापति अथवा त्यहाँका नेताहरूसँग कोर्डिनेट गरेर मैले राहतहरू पठाइ सामान्य रूपमा चाहिँ मैले पठाइराखेको थिएँ र अलिकता यो लकडाउनभन्दा अगाडि म पूर्वदेखि पश्चिम सुदूरपश्चिमसम्म घुमि र धेरै मान्छेहरूले चाहिँ मलाई मेरो बरु नामबाट चिन्दो रहेछ तर मलाई चाहिँ पर्सनली भेट नभएको भएर उहाँहरूले पनि अब अगाडि बढ्नुपर्छ भनेको भएर चाहिँ मैले चाहिँ म मेरो कर्णाली प्रदेशमा दुईटा कोटा हुन्छ केन्द्र सदस्यको लागि दुईटा पुरुष एउटा महिला र पिछडेकोबाट पनि एउटा कोटा हुन्छ अब त्यो मध्येमाबाट एउटा कोटामा चाहिँ म केन्द्र सदस्यमा तपाईँ यसपालि पार्टीले चाहिँ केन्द्रीय सदस्यका निम्ति योग्य ठानोस् नठानोस् निर्वाचनको प्रक्रिया मार्फत भएर पनि तपाईँ चाहिँ केन्द्रीय सदस्यको दावेदार हो म दावेदार चाहिँ हुँ मलाई दिनु पनि पर्छ जस्तो लाग्छ किनभने म एउटा के भन्छन् काठमाडौँमा जन्मेको व्यक्ति त्यस्तो ठाउँमा सेवा गर्दै मैले कङ्ग्रेसको पनि झन्डा बोक्दै मैले कङ्ग्रेसको भनौँ न इज्जत प्रतिष्ठान अगाडि नै
लगेको छु जस्तो लाग्छ। जस्तो यो अहिलेको यो राजनीतिक ट्र्याक, तपाईँको भिजन, तपाईँले सोचेको जुन भन्नुभयो पुर्ख्यौली थलो जाजरकोटको सेवा गर्न, सिङ्गो नेपालका विभिन्न क्षेत्रहरूमा राहत अप्ठ्यारोमा परेका बेला चाहिँ सेवा गर्न राजनीति चाहिन्छ, त्यसमा चाहिँ एउटा राजनीतिज्ञले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने जुन तपाईँको यो भावना छ, पछिल्लो राजनीतिक ट्रेन हेर्दाखेरि चाहिँ राजनीति त्यतैपट्टि बगिरहेको हो त? त्यसमा चाहिँ सबै मानिसहरू चाहिँ जनताकै सेवामा लाग्नुपर्छ, जनतालाई सुख दिनुपर्छ, यो कोभिडको बेलाको यो बिचको पिरियडले वा अन्य दैविक विपत्ति भएको बेलाको ती पिरियडहरूले ती त्यो बेलाको स्थितिमा एउटा राजनीतिज्ञले हेर्ने, एउटा अभिभावकले हेर्ने दृष्टिकोण तपाईँ जस्तै छ या चाहिँ के सुधार्नुपर्ने छ वा कसरी अगाडि बढ्नुपर्छ लाग्छ? मलाई यो क्वेसन एकदम मलाई जायज लाग्यो। अहिलेको वर्तमान राजनीतिको परिस्थिति हेर्दाखेरि चाहिँ हामीले सेवा भन्दा पनि हामीले आफ्नो व्यक्तिगत भनौँ न लाभको लागि चाहिँ हामीले आफैलाई अगाडि राखेर चाहिँ जनता र देश अथवा विचार हाम्रै विचारलाई चाहिँ अलिकता बिर्सेर व्यक्तिगत भनौँ न एम्बिसनलाई चाहिँ पहिला राखेर हामी अगाडि बढिराखेको छ। त्यसले गर्दाखेरि भनौँ न विभिन्न पार्टीहरूमा पनि विभाज भनौँ न गुट र उपगुटहरू बढिराखेको छ, जनतातिर मर्का हुँदाखेरि अलिकता नेताहरूलाई चाहिँ त्यो रियालिटी न थाहा पाएको र पब्लिकमा पनि राजनीतिबाट चाहिँ अलिकता भनौँ न एक किसिमको नेगेटिभ इन्फ्लुएन्स आइराखेको मैले चाहिँ पाइराखेको छु। राजनीतिमा गएपछि चाहिँ केही भिजन बोकेर अब मलाई कस्तो लाग्छ भनेदेखि हामीले चाहिँ हाम्रो प्रगतिको बारेमा हामी लोकतन्त्र गणतन्त्र आएदेखि हामीले विभिन्न सडक बाटो विकासहरू ल्याएको भनेर भाषणमा चाहिँ हामी भन्छौँ, तर तपाईँले हेर्नुभयो भने उदाहरणको रूपमा मेलाम्ची चाहिँ म भर्खर अमेरिकाबाट आउँदाखेरि हाम्रो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि 2 वर्षमा यो सम्पन्न हुन्छ भनेर भन्नुभएको थियो, अहिले लगभग 27-28 वर्ष भएर पनि यो सम्पन्न हुन सकेको छैन। कुनै पनि राष्ट्रियको गौरव प्रोजेक्टहरू हामीले अनाउन्स त गर्छौँ, सुरुवात त गर्छौँ, तर सबै राष्ट्रिय गौरव प्रोजेक्टहरू पनि मूल्य वृद्धि भएर मात्रै सम्पन्न भएको छ, मूल्य वृद्धि नभए पनि सम्पन्न हुन सकेको छैन। 2 अरबमा बन्ने भन्ने प्रोजेक्टहरू लगभग 10 अरबमा पुगेको छ, 10 अरबमा सम्पन्न हुने अथवा टेन्डर भएको प्रोजेक्टहरू लगभग 100 अरबमा पुगेको छ। यो बेसितीले गरेर जनताको आशा र भरोसा नेतामाथि र पोलिसीमाथि अलिकता ढल्किराखेको छ जस्तो लाग्छ। हामीले चाहिँ साँच्चीकै यो लोकतन्त्रलाई इस्टाब्लिस गर्ने हो भने चाहिँ हामी प्रतिबद्धता साथ जनता र हाम्रो पोलिसी र विकासमा चाहिँ प्रतिबद्धता साथ अगाडि बढ्नुपर्छ, अनि मात्रै जनतासँग अलिकता नजिक हुन सक्छ जस्तो लाग्छ। हस्, यहाँको समय र संवादका लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद खेमजी। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता राजीव विक्रम शाह। पछिल्लो आसन्न नेपाली कङ्ग्रेसको महाधिवेशनका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।